माथिबाट झरेको झरना आहा कति सुन्दर देखिन्छ। लाग्छ दुध नै बग्दो छ प्रकृतिको यो अनुपम दृश्य। माथिबाट झरेको झरना आहा कति सुन्दर देखिन्छ। लाग्छ दुध नै बग्दो छ प्रकृतिको यो अनुपम दृश्य। र त मानिसहरू मोहित बन्छन्, लालियत बन्छन् झरनाको बहन्दो पानी हेर्न। र त मानिसहरू मोहित बन्छन्, लालियत बन्छन् झरनाको बहन्दो पानी हेर्न। तर कसलाई थाहा बग्दो पानीको व्यथा। माथिबाट झरेर तल ढुङ्गामा ठोकिनुको पीडा भयो। माथिबाट झरेर तल ढुङ्गामा ठोकिनुको पीडा भयो। पानी त गन्तव्य ताकेर बग्दा अचानक माथिबाट तल झर्दा सायद डरले सेतो भएको पनि त होला। डरले सेतो भएको पनि त होला। या त ठोकिएर छताछुल्ल हुन्छु भन्ने एक भय, अज्ञात भय। या त ठोकिएर छताछुल्ल हुन्छु भन्ने एक अज्ञात भय। तर मानिसले त्यसैलाई झरनाको संज्ञा दिएर सुन्दरताको प्रतीकै बनाइदिए। तर मानिसले त्यसैलाई झरनाको संज्ञा दिएर सुन्दरताको प्रतीकै बनाइदिए। बिचरा झरना, बिचरा झरना, बिचरा झरना। धन्यवाद।